नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। झण्डै 25 लाख जनतासँग प्रत्यक्ष संवाद गर्ने लक्ष्यका साथ सत्तारूढ माओवादी केन्द्रले 3 महिने जनतासँग माओवादी अभियान सुरु गरेको छ। जनताको घर दैलोमा पुग्ने र आफ्ना उपलब्धि र एजेन्डाहरू बताउने लक्ष्य माओवादीको छ। यसै माध्यमबाट पार्टीलाई अब जनतासँग जोडेर रूपान्तरण गर्ने दाबी गरिएको छ। 3 महिने रूपान्तरण अभियानको लक्ष्य उद्देश्य जे भए पनि पहिले नेताहरू नै रूपान्तरित हुनुपर्ने आवश्यकता छ। सुन प्रकरणदेखि विभिन्न अपराध प्रकरणमा माओवादी नेताहरू नै जोडिने परम्पराको अन्त्य पहिलो आवश्यकता हो। नेता सुख शैल खोज्ने र जनतालाई रूपान्तरण अभियानको नाममा भुल भुलैयामा कहिलेसम्म पार्ने। सरकारले भ्रष्टाचार विरुद्धका कदममा केही गर्छ कि भन्ने जुन अपेक्षा जागृत गराइएको थियो त्यो दीर्घकालीन नहुने डर उत्तिकै छ। सत्तासँग अपराध साट्नुपर्ने अवस्थामा पुगेका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा सरकारको आयुबारे प्रश्न गर्छन्। गठबन्धन 5 वर्ष जाने ठोकुवा पनि गर्छन्, तर ठिक उल्टो सरकार ढाल्न खोज्ने विरुद्ध सडकमा जान्छु पनि भन्छन्। यस्तो द्वैधता समाजले कहिलेसम्म स्वीकार गर्ने? रूपान्तरण प्रचण्डबाट हुँदै तल्लो तहको कार्यकर्तामा लागू हुनुपर्छ। जनताको अधिकारको पक्षमा सही र शुद्ध तरिकाले काम गरे जनताले 2064 मा जस्तै विश्वास गर्नेछन्। नभए फगत रूपान्तरणको मुद्दाले जनतामा थप आक्रोश पैदा गर्न सक्ने खतरा भने उत्तिकै देखिन्छ। हुन त जनतासँग जाने भनेर माओवादी केन्द्रले घोषणा गरेको यो पहिलो पटक भने होइन। गत वर्ष मङ्सिरमा भएको आम निर्वाचनपछि फागुनमा पनि माओवादी केन्द्रले यस्तै 2 महिने अभियान घोषणा गरेको थियो। तर यस्ता अभियानहरूबाट माओवादीले के पायो त्यसको कुनै लेखाजोखा छैन। युद्धको रापताप सेलाएपछि जनताका दुःख पीडाका रापताप सेलाएका छैनन्। युद्धकै बेला भएका घटनाका घाउ चहराइरहेका छन्। देशले अग्रगमनको बाटो समात्न सकेको छैन। मार्क्सले भनेका थिए जनताबाट सियो लिए पनि सही सलामत फिर्ता गर्नुपर्छ। तर माओवादीमा ठिक उल्टो किन? यस्तो प्रवृत्तिबाट उन्मुक्ति पाए मात्रै पनि जनविश्वास थप आर्जन हुनेमा दुई मत छैन। अब न्यूज 8 का हेडलाइन्स। सरकारले संविधान दिवस भव्यताका साथ मनाउने, असोज 2 गतेदेखि 3 दिनसम्म विचार विमर्शदेखि अन्य कार्यक्रम गरिने, संविधानप्रतिको अपनत्व बोध गराउने लक्ष्य। 4 गते 3 दिनसम्म विभिन्न समारोहका साथ कोशी सरकारको भविष्यमा अन्यलता कायमै, मुख्यमन्त्री विरुद्धको रिटपूर्ण इजलासमा पठाइयो अग्राधिकार समेत प्रदान, भोलिका लागि पेशी। दीर्घकालीन प्रकृतिका चाहिँ निर्णयहरू भने के हुन्? बजेट हो कि होइन? भ्रष्टाचार र अनियमिततामा मुछिएका व्यापारीहरूको संगठित बचाउमा एमाले, मेन बहादुरलाई किन पक्रेको भन्दै आक्रोश, यति ओम्नी लगायतका प्रकरणमा पनि रक्षाको नीति। राष्ट्रिय पुँजी विरोधी हौ, एउटा गरिबले गरी खाएको देख्न तिम्रो सक्दैनौ। काठमाडौँ महानगरका मेयर बालेन असंवेदनशील बन्दै आफूमाथि कानुन समेत लागू गर्न नहुने आशय, आगलागी जस्तो फौजदारी अपराधमै हेलिने खुलेआम चुनौती। र भोलि नेपालले क्रिकेटमा शक्तिशाली मुलुक भारतसँग एसिया कप खेल्दै सुपर 4 मा पुग्ने नेपालको सपना ढाडस दिन नेतादेखि समर्थक पुगे श्रीलङ्का। मेरो तर्फबाट बेस्ट अफ लक, राम्रो गर्नुहोस्, देश तपाईको साथमा छ। हामी निरन्तर न्यूजमा छौं। नेपालमा संवैधानिक अभ्यासको धेरै लामो इतिहास छैन। झण्डै 76 वर्षे संवैधानिक इतिहास रहेको मुलुकमा संविधान बन्ने र संविधान विरुद्ध विद्रोह हुने क्रम पनि रोकिन सकेको छैन। अहिले कार्यान्वयनमा रहेको नेपालको संविधान जारी भएको धेरै लामो समय नभए पनि यसबारे विभिन्न टिप्पणी हुने गरेको छ। सरकारले संविधान दिवस मनाउने निर्णय गरे पनि संवैधानिक सर्वोच्चता र सर्वस्वीकार्यता कायम हुन किन सकेन? एक रिपोर्ट। 2004 सालमा नेपालले पहिलो संविधान पायो। त्यसपछि 2007, 2015, 2019, 2047, 2063 र 2072 मा संविधान बनेको देखिन्छ। संविधान बन्ने र केही समयपछि त्यस विरुद्ध चर्को आवाज उठ्ने र विद्रोह नै हुने अवस्थाबाट देश गुज्रियो। 2047 को संविधानपछि नेपालमा स्थायित्वको कल्पना सामान्य थियो। त्यसरी नै संविधानको पक्षमा दलहरू कार्यान्वयन गर्न भन्दै जुटे पनि
तर 2052मा तत्कालीन माओवादीले सशस्त्र युद्ध नै सुरु गर्यो। जनताको अधिकार स्थापित गराउने भन्दै 10 वर्ष लामो युद्ध चलेपछि माओवादी शान्ति प्रक्रियामा आउने स्थिति बन्यो र 2063मा अन्तरिम संविधान बन्यो। त्यसपछि नेपालको संविधान बनाउनका लागि आन्तरिक र बाहिरी सङ्घर्ष र विवाद देखा परे। संविधान जारी गरेकै आधारमा नेपालले अघोषित नाकाबन्दी समेत खेप्नु पर्यो। यस्ता विषयमा देशभित्र र बाहिरका विभिन्न शक्ति सक्रिय बन्दा गिजो लिन पुगेकोमा कुनै दुविधा छैन। उसो त 2072 असोज 3 गते राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आएको संविधान केही संशोधन सहित अहिले कार्यान्वयनमा छ। तर अझै पनि सर्वस्वीकार्य बन्न नसकेको संविधानलाई सरकारले स्वीकार्यतामा लैजान जोड दिने विषय पनि उत्तिकै महत्त्वमा छ। यद्यपि सरकारले असोज 2 देखि 4 गतेसम्म 3 दिनसम्म संविधान दिवस मनाउने निर्णय गरेको छ। असोज 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न समारोहका साथ संविधान दिवस मनाउने कार्यक्रम आजको बैठकले संविधान दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको बैठकले गरेको छ। सरकारले यस्तो निर्णय गरे पनि मधेस केन्द्रित केही दलहरूले संविधान संशोधनको माग गर्दै आएका छन्। संविधान संशोधन गर्ने विषयमा सत्तारूढ दलभित्रका केही दलहरू सकारात्मक देखिए पनि सहज वातावरण बन्न नसक्दा ती दलहरूले संविधान दिवसको अवसरमा विरोध गर्नेदेखि विभिन्न कार्यक्रम गर्ने गरेका छन्। संविधानले शिक्षा, स्वास्थ्य, रोजगारीदेखि आधारभूत विषयलाई मौलिक हकको रूपमा व्याख्या गरे पनि नागरिकले सेवा भोग गर्ने सवालमा भने कमजोरी प्रशस्त देखिन्छन्। संविधान संशोधनका साथै अधिकार प्रयोगमा दलीय उदासीनता रोचक भए पनि संविधानलाई सर्वस्वीकार्य बनाउनेतर्फ सरकार र दलको ध्यान जानु अहिलेको प्रमुख आवश्यकता हो। मधेस केन्द्रित दल हुन् वा अन्य कुनै दलहरू नै किन नहुन्, संवैधानिक इतिहासमा देखिएका आरोह अवरोह र विद्रोहले देशको विकास समृद्धिलाई पुर्याएको असरलाई ख्याल राख्दै संविधानको पालना र पूर्ण कार्यान्वयनमा सबैको चासो अनिवार्य शर्त बन्नै पर्छ। संविधान कार्यान्वयनमा सरकार, दल, नेता, सरकारवाला निकाय र नागरिक समाजले समेत पहल लिनु टर्काडो आवश्यकता हो। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। लामो समयदेखिको राजनैतिक खिचातानीको बन्दी बनेको कोशी प्रदेश सरकारको भविष्य अन्यलग्रस्त बन्दै गएको छ। मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकारमाथि उठेको वैधानिकताको प्रश्न र अदालतको आदेशले कोशी सरकार कामचलाउ बनेको छ। सर्वोच्चको अन्तिम फैसला आउन बाँकी छ। यसअघि थापा नेतृत्वको सरकारलाई अवैधानिक ठहर गरेको सर्वोच्चले अब कस्तो फैसला गर्दैछ त प्रतीक्षाको विषय बनेको छ। एक रिपोर्ट। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक भएको भन्दै सर्वोच्चमा दायर भएको रिटमाथि सोमबारदेखि पूर्ण इजलासमा सुनवाई हुँदैछ। आइतबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमलता माथेमाको संयुक्त इजलासले उक्त रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको हो। यसअघि उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले थापा नेतृत्वको सरकारलाई दीर्घकालीन असर गर्ने काम नगर्नु भनी कामचलाउको हैसियतमा पुर्याइसकेको छ। यद्यपि थापा नेतृत्वको सरकारको वैधानिकताबारे छिनोफानो हुन बाँकी नै छ। सत्ता गठबन्धन सरकार दोस्रो पटक पनि कामचलाउ अवस्थामा पुगेपछि राजनीतिक अन्योलता बढ्दै गएको छ। यसअघि असार 21 गते बहालवाला सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरी थापा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सर्वोच्चले थापा नेतृत्वको सरकारलाई अवैधानिक ठहर गरिदियो। सर्वोच्चको फैसलापछि सत्ता गठबन्धनले गौतमलाई सभामुखबाट राजीनामा गराएर मन्त्री उपहार दियो। तर मुख्यमन्त्री थापाले प्रदेश सभाबाट विश्वासको मत लिँदा सभाको अध्यक्षता गरिरहेका दुवै सदस्यले समेत मत दिएपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की पुनः अदालत पुगेका थिए। तर बारम्बार सरकारमाथि अंकुश लगाउने अदालतको कदमले सरकारको अन्योलता मात्र होइन, बजेट खर्च गर्न नपाउने बजेट होलिडेको स्थितिमा पुगेको छ। चेक काट्न पनि नमिल्ने भयो, खर्च गर्न पनि नमिल्ने भयो भने र अहिले दैनिक कार्य पनि प्रभावित हुने भयो, दैनिक क्रियाकलापहरू पनि प्रभावित हुने भयो भने अर्कोतर्फ चाहिँ कतिपय विकास आयोजनाहरू होलान् र तुरुन्तै त्यसको लागि चाहिँ नि सरसामानहरू किन्नुपर्ने, पूर्वाधार त्यो विभिन्न निर्माण सामग्रीहरू किन्नुपर्ने आदि होला। अब त्यो पनि तपाईँले गर्न नपाउनु हुनुभयो, गर्दाखेरि त्यो पनि तत्कालको लागि केही समयको लागि चाहिँ नि अवरुद्ध हुने भयो। यता प्रमुख प्रतिपक्षी दल एमालेका नेताहरू भने चोरी चकारी वा जे जसरी पनि सत्तामा बसिरहने रणनीतिका कारण यस्तो समस्या निम्तिएको आरोप लगाउँछन्। बजेटलाई उहाँले प्राथमिकता दिनु भएन, विश्वासको मतलाई प्राथमिकता दिनु। विश्वासको मत पनि फेरि के छ भने जानी आसनमा सभाध्यक्ष आसनमा बसेको मान्छेले भोट हालेर विश्वास मत पाउँछौँ भन्ने डिजाइनका साथ उहाँले जानु, जसले यो असाध्य लाजमर्दो दुःखद घटना। आज सरकारले खर्च गर्न पाउँदैन, सरकारले कैयन चिजहरूको राजस्व उठाउन सकिरहेको पाइरहेको छैन।
गएको असार 14 गते आर्थिक वर्ष 2080-81 को बजेट कोशी प्रदेशसभा बैठकमा टेबल भएको थियो। संवैधानिक व्यवस्था अनुसार संसदमा टेबल भएको मितिले 60 दिनभित्र बजेट पारित वा प्रतिस्थापन हुनुपर्ने प्रावधान छ। तर यो बीचको समय सत्ता राजनीतिको किचलोले तोकिएको समयमा बजेट पारित हुन सकेन र सरकार बजेटविहीन अवस्थामा पुग्यो। सभामुखबाट राजीनामा दिएर अर्थमन्त्री बनेका गौतम सरकार नयाँ बजेट ल्याउने विषयमा अग्रसर भएको तर अदालतको आदेशका कारण हात बाँधिएको बताउँछन्। यसको विकल्प खोज्नुपर्ने उनको भनाइ छ। चाहिँ दीर्घकालीन प्रकृतिका चाहिँ निर्णयहरू भने के हुन्, बजेट हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट पार्नु पर्यो, या अन्तिम निर्णय चाँडो आए पनि भयो, हामीलाई छिटो आउनु पर्यो। अब यो यसरी भ्याकेन्ट राख्न मिलेन चाहिँ, र अब होइन तात्कालिक विषयमा बजेट खोल्ने मात्रै कुरा हो भने पनि चाहिँ बजेट त्यो होइन चाहिँ दीर्घकालीन प्रकृतिको भनेर व्याख्या आयो भने पनि हामी तयारीमा छौँ। तत्कालीन मुख्यमन्त्री कार्की नेतृत्वको सरकार अल्पमतमा परेपछि गएको असार 1 गते कोशी प्रदेशमा अध्यादेश मार्फत बजेट ल्याइएको थियो। त्यसपछि बनेको थापा नेतृत्वको सरकारले उक्त बजेट स्वीकार नगर्ने र प्रक्रियागत रूपमा नयाँ बजेट ल्याउने तयारी पनि गरेको थियो। तर संसदको अङ्कगणित र सरकारको खिचातानीले बजेट मात्रै अन्यलमा पुगेको छैन, समग्र संघीयता र प्रदेशको औचित्यमाथि नै संशय पैदा भएको छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा शीतल रिजाल, काठमाडौँ। भ्रष्टाचार प्रकरणमा पक्राउ परेका केही व्यापारी र चर्चित प्रकरणमा जोडिएका व्यापारीको पक्षमा एमाले सङ्गठित वकालत गर्न थालेको छ। एमाले भाटपटेनीका मालिक मेनबहादुर गुरुङदेखि यति होल्डिङ्सबारे सार्वजनिक चुनौतीमा उत्रिन थालेको छ। सरकारलाई अनुसन्धान गर भन्ने गरेका एमाले नेताहरूले व्यवसायी गुरुङलाई पक्राउ गरेकोमा भने आपत्ति जनाइरहेका छन्। एक रिपोर्ट। मूलधारका भनिएका ठूला राजनैतिक दलहरू ठूला व्यापारीहरूलाई पार्टीमा आकर्षित गर्न अनेकन उपाय अवलम्बन गर्ने गर्दछन्। त्यसको सबैभन्दा अग्रपंक्तिमा एमाले देखिने गरेको छ। कांग्रेसबाट प्रत्यक्ष चुनाव लड्ने तयारीमा रहेका प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन्द चुनावको केही दिन पहिलेसम्म खाटी कांग्रेस थिए। कांग्रेसले प्रत्यक्षमा टिकट नदिएपछि रन्थनिएका भट्टचन्द एमाले प्रवेश गरेर समानुपातिक कोटाबाट संघीय सांसद बनिसकेका छन्। कुनै बेला कांग्रेस सभापति शेरबहादुर देउवा निकट मानिने भट्टचन्दलाई देउवाले संगठन विभागको उपप्रमुखमा मनोनयन गरेका थिए। भ्रष्टाचार जन्य घटनामा राजनैतिक दलका नेताहरूको नाम एकपछि अर्को जोडिरहेको छ। पछिल्लो समय यति होल्डिङको चर्चा चलिरहेको छ। यति होल्डिङसँगै एमालेकै नाम जोडिएको छ। यतिले सरकारसँग लिजमा लिएका विभिन्न क्षेत्रका जग्गा र यतिले कुनै बेला पर्यटन मन्त्री कसलाई बनाउने भन्ने विषयमा समेत हिस्सेदारी खोज्ने गरेको विषय आउने गर्दथ्यो। यस्तोमा एमाले अध्यक्ष केपी शर्मा ओलीले यति होल्डिङ्स र वाइड बडी बारे छानबिन गर्न चुनौती दिँदै व्यापारीको घाँटी रेट्न सरकार उद्धत रहेको आरोप लगाएका छन्। भ्रष्टाचार नियन्त्रणका नाउँमा, विरोधका नाउँमा राष्ट्रिय उद्योग र राष्ट्रिय उद्योगपतिलाई, राष्ट्रिय पुँजीलाई गला थिच्ने, गला रेट्ने काम यो सरकारले गर्न खोजिराखेको छ, गरिराखेको छ। यति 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 होल्डिङ्स, यति एयरलाइन्स भनेर कराउँछ। खोजी गर न त यति एयरलाइन्सको। म भन्दैछु यो सरकारलाई, खोजी गर। राष्ट्रिय पुँजी विरोधी हौ। एउटा गरिबले गरी खाएको देख्न तिम्रो सक्दैनौ, तर गर नि त। एमाले अध्यक्ष ओलीले व्यापारीको घाँटी रेट्न सरकार उद्धत रहेको आरोप लगाएकै दिन एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि लता निवास जग्गा प्रकरणमा सीआईबीको हिरासतमा रहेका व्यापारी गुरुङको खुलेरै बचाउ गरेका छन्। गुरुङको व्यापारिक साम्राज्यको वकालत गरेका पाण्डेले उनलाई थुनामा राखेर सरकारले गम्भीर गल्ती गरेको आरोप लगाएका छन्। ठूला व्यवसायीहरू संसारमा कोही जेल गएर बसेका छन्, मुद्दा चलेर हिँड्छ। हाम्रो देशमा जस्तो गरौँ न, मिनबहादुर गुरुङ चाहिँ जेलमा परेको छ, सबैले खुचुम गरेर बस्छ। त्यो के पैसा लिएर भाग्छ? मिनबहादुर सम्पत्ति बोकेर जान्छ। 25वटा चाहिँ के भनेदेखि 26वटा कतिवटा चाहिँ भाटबटिनी छ, त्यो बोकेर खाँदा बोकेर चाहिँ भाटबटिनीको घर बोकेर विदेश जान्छ। 28वटा बोकेर जान्छ। अनि त उसलाई प्रोटेक्ट गर्दा उसले चाहिँ दैनिक हाजिरीमा बस्छ। ल गल्ती गरेर चाहिँ हाजिरीमा गरे हुँदैन। गुरुङ नभाग्ने दाबी लिएका पाण्डे मात्रै नभई अन्य नेताहरूले पनि व्यापारीमाथि सरकारले कारवाही गर्दा थुनामा राख्नु वा आक्षेप लगाएका विषयमा अनुसन्धान गर्नु नै हुन्न भन्ने जसरी पेश हुन थालेका छन्। व्यापार गरेर लाखौंलाई रोजगारी दिए पनि अपराध कर्ममा संलग्न भएपछि जोसुकै कानूनको नजरमा समान नै हुन्छन्। अदालतले ललिता निवासको सरकारी जग्गा प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाएका व्यापारीलाई थुन्न मिल्दैन भन्ने पाण्डे वा भ्रष्टाचार र नियमिततामाथि छानबिन गर्दा नेताहरूलाई किन टाउको दुखाइ भएको छ भन्ने प्रश्न अनुत्तर
उत्तरित छन्। भ्रष्टाचारको अन्त्य गर्न पहल गर्नुपर्ने राजनैतिक दलहरूले व्यापारी पोष्ने रणनीति अख्तियार गर्दा यसले मुलुकको समृद्धिमा पार्ने असर के हुन सक्छ भन्ने समेत एक्का राख्न जरुरी छ। व्यापारीलाई आफ्नो पार्टीको समर्थक बनाउन र पार्टीको पूर्णकालीन कार्यकर्ता बनाउन गरिने विभिन्न ढाकछोपले अन्ततः मुलुकलाई दुर्गतितर्फ लैजाने भएकोले पनि नेताहरूले सचेतता अपनाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आक्रोश र कुण्ठा पोख्ने मामलामा असाध्यै अघि देखिन्छन्। मनमा लागेको लेखिहाल्ने बालेन पदीय मर्यादाको त ख्याल राख्दैनन् नै उनी असभ्य शब्द चयनमा समेत उत्रिने गरेका छन्। प्रहरीले गरेको नियमित चेकिङमा बालेनको गाडी परेपछि उनले शनिबार साँझ फेसबुकमा पोखेको आक्रोशले त जनप्रतिनिधि र जनमतमाथि पनि बाधा उत्पन्न हुन सक्छ है भन्ने भाष्य नै स्थापित हुने देखिन्छ। एक रिपोर्ट। लोकतन्त्रमा दलीय व्यवस्थाको ओकालत अनुशासनको परिधिका लागि पनि आवश्यक छ। दल कस्ता भए र प्रवृत्ति कस्तो बन्न पुग्यो त्यो फरक विषय हो, तर दलीय प्रतिनिधित्व बाहिरको विषय नियन्त्रण र अनुशासनहीनतामा पुग्दैन भनेर विश्वास गर्न सकिने ठाउँ बालेनको हरकतले मेटाइदिएको विश्लेषण राजनीतिक विश्लेषकहरूले गर्न थालेका छन्। दलीय घेरामा रहेकाहरू निश्चित मापदण्ड र अनुशासनमा रहन बाध्य हुन्छन्। नभए अनुशासनको कारबाही चल्दा उनीहरूले प्राप्त गरेको पद नै जाने हुन्छ। यसकारण दलीय प्रणालीले नै मुलुकलाई स्थायित्व र प्रणालीगत रूपमा अघि बढाउने विश्वास राखिन्छ। यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेनको हरकतले दलीय प्रणालीको महत्त्वलाई थप बलियो बनाएको छ। बालेन स्वतन्त्र व्यक्ति हुन्। उनी संगठित संस्थाबाट राजनीतिमा प्रतिनिधित्व गर्दैनन्। त्यसैले पनि होला उनी मनमा लागेको कुरा व्यक्त गरिहाल्ने र विद्रोहको चेतलाई प्रयोग गरिहाल्ने स्वभावका देखिन्छन्। तर सभ्यता, अनुशासन, शब्द चयनमा भने उनी धेरै चुक्ने गरेका छन्। पछिल्लो उदाहरण हो बालेनलाई महानगरले उपलब्ध गराएको सरकारी गाडीको प्रयोगको। बालेन पत्नी सबिना काफले सवार महानगरको गाडीलाई प्रहरीले शनिबारको चेकिङमा रोकेर सामान्य सोधपुछ गर्यो। त्यसपछि यो सूचना बालेन समक्ष पुग्यो। सूचना पुग्ने बित्तिकै बालेनले जिल्ला प्रशासन कार्यालय काठमाडौँका सिडिओलाई फोन सम्पर्क गरे अनि भडास पोखे। सामाजिक सञ्जालमा सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिँदै नेताहरूलाई चोरको संज्ञा दिएका उनले सिडिओलाई समेत आक्रोश व्यक्त गरेपछि सिडिओले प्रहरीसँग यस विषयमा बुझ्न खोजे। तर प्रहरीले सरकारी नम्बर प्लेटको सवारी सार्वजनिक बिदाको दिनमा देखेपछि सोधपुछ गर्दा बालेन पत्नी रहेको भनेपछि छाडिसकेको जानकारी गराए। सामान्य सोधपुछका विषयमा समेत बालेनको क्षुद्र शैली सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। अहिले सामाजिक सञ्जालमा कम आलोचना बढी वाहवाही पाएपछि बालेनलाई समर्थन गर्ने फेसबुक पेज रुटिन अफ नेपाल बन्दले पनि यो विषयमा अन्यत्रै मोड्न सबिनाले छोरी जन्माएको सूचना सम्प्रेषण गरिदिन्छ। यो सूचनाले फेरि आलोचनाको शिकार बन्न थालिसकेका बालेनमाथि सहानुभूतिका स्वरहरू मुखारित नहुँदै सोही फेसबुक पेजले केही दिन पहिले सन्तान प्राप्त गरेको सूचना दिनु परेपछि यस्ता पेज र बालेन प्रवृत्तिले समाजलाई कसरी मिसलिड गर्न खोज्छन् भन्ने समेत सोचनीय विषय बन्न पुगेको छ। यसैबीच ललितपुरको मेडिसिटी अस्पतालमा सबिनाले 8-9 दिन पहिले नै बच्चा जन्माएको विषय बाहिरिएपछि फेरि बालेनको आलोचना सुरु भएको छ। यसरी बेलगाम बन्ने र आफूले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति हावी भएका पात्र बालेन त एक उदाहरण मात्र हुन्। धरानका मेयर हर्क साम्पाङ समेत यस्तै होडमा छन्। हर्क पनि विवादमा तानिरहने पात्र हुन्। गौ हत्याको विषय चर्काउन मुख्य भूमिका खेलेको आरोप खेपेका उनी उत्तेजित र असभ्य शब्द चयनको अग्रपंक्तिमा छन्। यसरी हेर्दा स्वतन्त्र जितेका उनीहरूमाथि दलीय लगाम छैन। समाजले आदर्श मानेर निर्वाचित गराएका जनप्रतिनिधिले विरोध गर्दा कस्ता शब्द चयन गर्ने, सभ्यताको विकास कसरी गर्ने भन्ने विषयमा ध्यान दिनै पर्छ। अराजकतालाई प्रश्रय दिन थालियो भने यसले समाज पनि अराजक बन्ने र स्थिति भयावह बन्ने खतरा रहन्छ। दलीय प्रतिनिधित्व भएकाहरूमाथि शब्द चयनदेखि विभिन्न विषयमा अनुशासनको पालना नभएको गुनासो मात्रै बढ्यो भने समेत कारबाहीको डण्डा तिर्स्याउने
खतरा रहन्छ। हुन त दलीय व्यवस्थामा विभिन्न विषय लुक्ने र आफ्नालाई बचाउने खेल नहुने भने होइनन्, तर अराजकता फैलाउने छुट उनीहरूलाई हुन्न। दलीय व्यवस्थाको प्रशंसा फरक पाटो हो, तर स्वतन्त्र जनप्रतिनिधिले स्वतन्त्रताको दायरा कहाँसम्म यो बुझ्नै पर्छ। अराजकता फैलिन नदिन जनस्तरबाटै पनि अब विचार र सूक्ष्म विश्लेषण सहितको चेत आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। ललिता निवास मुद्दा प्रकरणमा आइतबार अदालतमा थुन्चेक बहस भयो। सरकारी वकिलको तर्फबाट कानुन व्यवसायीले बहस गरे। दुवै पक्षको बयान सकिएपछि हाल पक्राउ परेकाहरूलाई थुनामा राख्ने वा धरोटीमा छाड्ने निर्केल हुनेछ। केन्द्रीय अनुसन्धान ब्युरोले संगठित अपराधतर्फ 57 दिन लगाएर गरेको अनुसन्धानलाई सरकारी वकिलको कार्यालयले सरकारी कागजात किर्तेमा अदालतमा मुद्दा दर्ता गरेको छ। अदालतको फैसला जस्तो आए पनि ललिता निवासमा संलग्नले कुनै बहानामा फेरि पनि उन्मुक्ति पाउने हो कि भन्ने आशंका कायमै छ। एक रिपोर्ट। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूमाथि थुन्चेक बहस जारी छ। आइतबार सरकारी वकिलको पक्षबाट कानुन व्यवसायीहरूले बहस गरेका छन्। दुवै तर्फका कानुन व्यवसायीको बहस सकिएपछि पक्राउ परेकाहरूलाई थुनामा राख्ने कि धरौटीमा छोड्ने आदेश आउनेछ। थुनामा रहेका 18 जनाको बयान सकिएसँगै जिल्ला अदालत काठमाडौँका न्यायाधीश भोलानाथ ढकालको एकल इजलासमा थुन्चेक बहस सुरु भएको छ। ललिता निवास जग्गा प्रकरणमा 312 जना प्रतिवादी विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 57 दिन लामो अनुसन्धान गरेर बुझाएको प्रतिवेदन अध्ययन गरी सरकारी वकिलको कार्यालयले प्रतिवादीमाथि कृत्य सम्बन्धी कसुर मुद्दा चलाएको छ। भदौ 11बाट थुनामा रहेका प्रतिवादीहरूको बयान सकिएपछि हाल थुन्चेक बहस जारी छ। ललिता निवास प्रकरणमा प्रहरीले सञ्चार सचिव कृष्णबहादुर राउत, भाटबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, पूर्व सरकारी कर्मचारी सहित 18 जनालाई पक्राउ गरेको थियो। उनीहरू सहित यो प्रकरणमा 312 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 21 जनाको मृत्यु भइसकेको छ भने 271 जना फरार छन्। ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको अनुसन्धानको निष्कर्ष छ। यसको अनुसन्धानमा प्रहरीले तदारुकता देखाएको भए पनि यसमा संलग्न रहेका हाई प्रोफाइलमाथि छानबिन गर्न सरकारबाटै असहयोग गरेको देखिएको थियो। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बाध्य भएर अन्तिममा सोधपुछ गरी झारा टार्ने काम गरेर CIB ले नै सफाई दिएको भन्दै सर्वत्र आलोचना भएको थियो। पूर्व प्रधानमन्त्री द्वयलाई CIB ले प्रतिवादी समेत नबनाई सरकारी साक्षीका रूपमा राखिदियो। आइतबारबाट सुरु भएको थुन्चेक बहसमा अब दुवै पक्षको बयान सकिएपछि पक्राउ परेकालाई थुनामै राख्ने वा धरौटीमा छाड्ने भन्ने विषयमा टुङ्गो लाग्नेछ। यद्यपि अनुसन्धान र सरकारी वकिलको कार्यालयले दायर गरेको मुद्दालाई नियाल्दा आम नागरिकमा आशा भन्दा पनि निराशा व्याप्त छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। पछिल्ला वर्षहरूमा आयुर्वेद चिकित्सा पद्धतिप्रति आम नागरिकको विश्वास बढिरहेको देखिन्छ। आयुर्वेद चिकित्सा पद्धति सबैभन्दा पुरानो चिकित्सा पद्धति हो, तर यो प्राय ओझेलमा थियो। जब कोरोनाको महामारी फैलियो अनि मानिसले ज्यान जोगाउने उपयुक्त उपाय ठाने आयुर्वेद उपचार पद्धतिलाई, त्यसपछिका दिनहरूमा बढिरहेको छ आयुर्वेद उपचार पद्धतिमा आकर्षण। एक रिपोर्ट। आयुर्वेद पूर्वीय दर्शनमा आधारित चिकित्सा पद्धति हो। आयुर्वेदलाई नेपालको मौलिक एवं प्राचीन चिकित्सा पद्धतिका रूपमा लिने गरिन्छ। परम्परागत उपचार पद्धति भए पनि आधुनिक चिकित्सा पद्धतिका कारण केही ओझेलमा परेको आयुर्वेद चिकित्सा पद्धति कोरोना महामारीपछि भने यसको चर्चा र चासो समेत बढ्न थालेको छ। आधुनिक चिकित्सा पद्धतिबाट निको नभएका रोग आयुर्वेद चिकित्सा पद्धतिबाट निको भएका कारण यसप्रति आम नागरिकको विश्वास बढेको देखिन्छ। छारसूत्र भन्ने प्रविधि यो चाहिँ आयुर्वेदिक प्रविधि नै हो। यो छारसूत्र भन्ने त्यसो यो फिस्टुलाको चाहिँ जो कोही कसैलाई पनि फिस्टुला भएको छ भने चाहिँ म चाहिँ भन्छु कि हस्पिटल चाहिँ जाँदै नजानु, हाम्रो यहीँ आउनुहोस्, नरदेवी हस्पिटल, नरदेवी आयुर्वेदिकमै आउनुहोस्। यहाँनिर एकदम राम्रो प्रविधिबाट उपचार हुने रहेछ। जसरी अरू औषधिहरू अब 10-15 दिनमा खाँदाखेरि त्यसले झ्याप्पै ठिक गर्छ भने त्यसको असर पनि हुन्छ। यसले अलि लामो समय लगाउँछ भने यसले साइड इफेक्ट शरीरलाई त्यति गर्दैन। म अहिले यो 2 महिनादेखि खाइरहेको छु। आधुनिक चिकित्सामा प्रयोग गरिने औषधिका विभिन्न नकारात्मक असर देखिए पनि आयुर्वेदिक औषधिका खासै नकारात्मक असर नभएका कारण आयुर्वेद औषधि प्रति विश्वास बढेको देखिन्छ।
आयुर्वेद औषधि वितरकहरू पनि पछिल्लो समय आयुर्वेद औषधि किन्न आउनेको संख्या बढेको अनुभव सुनाउँछन्। पहिलाको भन्दा यो अहिले चाहिँ पहिला त त्यति मान्छेलाई थाहा पनि थिएन आयुर्वेदिक भनेको के हो, तर अहिले चाहिँ एकदमै मान्छेहरूलाई थाहा भएर आइरहेछ, खाएर रोगहरू नि निको भइरहेछ, निर्मूल भइरहेछ। त्यसैले मान्छेहरू एकदमै आयुर्वेदिक प्रति उभा छ। विश्वास त राम्रै भइरहेछ है। टोटल चाहिँ कन्ज्युम गर्ने पेसेन्टहरूको सङ्ख्या बढिराखेकै छ, तर चाहिँ अब यो विभिन्न कारणले गर्दा कतिपय औषधिहरू अझ एभाइलेबल हुन कुनै के कारणले सकेको छैन, तर राम्रो चाहिँ एकदमै राम्रो भइरहेको छ। बढोत्तरी नै छ, डेभलपमेन्ट छ। अब अहिले त यो आर्थिक क्राइसिसहरू यताउति धेरै कारण भएर होला, अब हरेक क्षेत्रमा समस्या छ, तर आयुर्वेदमा पनि त्यसको असर त देखिएको छ। तैपनि समग्रमा त्यस्तो बिग्रेको त्यस्तो चाहिँ छैन आयुर्वेद। हजुर, आयुर्वेद चिकित्सा पद्धति जीवन विज्ञानमा आधारित एक चिकित्सा पद्धति हो। धेरैले आयुर्वेद भन्ने बित्तिकै जडीबुटी जन्य औषधिसँग मात्र जोडेर हेर्ने र बुझ्ने गरेको पाइन्छ, तर आयुर्वेदको एक हाँगाका रूपमा जडीबुटी जन्य औषधि पर्ने यसका जानकारहरूको भनाइ छ। कोरोना महामारीको समयमा जडीबुटी जन्य औषधिको प्रयोग र माग समेत उच्च देखिएको थियो, जसका कारण पनि धेरैले आयुर्वेद भन्ने बित्तिकै जडीबुटी जन्य औषधि भन्ने बुझाइ छ। तर आयुर्वेद अन्तर्गत जडीबुटी जन्य औषधि एक पाटो र यसबाहेक अन्य पद्धति पनि निकै महत्त्वपूर्ण मानिन्छ। चिकित्साका जुन पाटोहरू हुन्छन्, औषधि भन्दा अरू पनि चिकित्सा कर्म हुन्छन्, त्यसलाई पनि उजागर गर्नुहुन्छ। जस्तै हाम्रो पछिल्लो समय हामीले अस्पतालमा ल्याउन खोजेको परिवर्तन पनि यही, हामी औषधि बनाउन त सक्दैनौँ, हामी त्योमा क्वालिटी छैन, तर उपचार कर्महरूमा चाहिँ हामीले बढाउन सक्छौँ। यसरी हेर्दा पछिल्लो समय आयुर्वेद चिकित्सा र आयुर्वेद औषधिप्रति आम नागरिकको विश्वास बढेको देखिन्छ, तर यही विश्वासलाई कायम राख्न आयुर्वेद चिकित्सा पद्धतिको विकास र विस्तार भने खाँचो देखिन्छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। विश्व वरियताको पहिलो नम्बरमा रहेको पाकिस्तानसँग नेपालले बुधबार पहिलो पटक एसिया कप खेल्ने मौका पायो। गत वैशाखमा एससीसी प्रिमियर कपको उपाधि चुम्दै एसिया कपमा खेल्ने अवसर पाएको नेपालले क्रिकेटका सर्वशक्तिमान खेलाडीहरूसँग आम्ने सामने भई आफ्नो क्षमता प्रदर्शन गर्यो। नेपालले सोमबार क्रिकेटको अर्को हस्ती भारतसँग प्रतिस्पर्धा गर्दैछ। जतिबेला आम नेपालीहरूले मात्र होइन, नेपाली खेलाडीहरूलाई पाकिस्तानी नागरिकले समेत समर्थन जनाउनेछन्। एक रिपोर्ट। के छ, सब ठिक छ नि? तयारी कस्तो गरेको छ? सर एकदमै सबै राम्रो भइरहेको छ प्रिपरेसनहरु। सँगै नेपाल सरकार, नेपाली जनता तपाईहरुसँग साथमा छन्। तपाईको टिमसँग पहिलोचोटि एसियन कप खेल्दै हुनुहुन्छ, सायद यो एउटा अपर्चुनिटी, हिस्टोरिकल अपर्चुनिटी हो। मेरो तर्फबाट बेस्ट अफ लक, राम्रो गर्नुहोस्, देश तपाईहरुको साथमा छ। यसरी विश्व क्रिकेटकै बलियो प्रतिद्वन्दी पाकिस्तानसँग उसकै घरेलु मैदानमा उत्रिएको नेपाललाई जितका लागि शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल कुराकानी गर्दै ढाडस दिएका थिए। देशकै प्रधानमन्त्रीले खेलाडीलाई शुभकामना दिएपछि खेलाडीहरूमा ऊर्जा थपिनु स्वाभाविक नै हो। खेल क्षेत्र सरकारको कम प्राथमिकतामा पर्ने गरेको छ, तर पनि नेपाली क्रिकेट क्षेत्रले सफलताहरू हासिल गर्दै आएको छ। विश्व नम्बर 1 खेलाडीसँग पहिलो अनुभव बटुलेका नेपाली क्रिकेटरहरूले सोमबार क्रिकेटको अर्को हस्ती भारतसँग प्रतिस्पर्धा गर्दैछ। भारतसँगको प्रतिस्पर्धाका लागि नेपाली टोली श्रीलङ्का पुगिसकेको छ। नेपालले भारतलाई जित्न सकेमा एसिया कपको सुपर 4 मा पुग्नेछ। त्यसैले नेपाली खेलाडीहरूलाई ऊर्जा प्रदान गर्न भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह श्रीलङ्का प्रस्थान गरेका छन्। नेपालले सम्म 1 अन्तिम खेलमा भारतलाई पहिलो खेलमा नै स्तब्ध बनाउने अपेक्षा आम नेपालीको मात्र होइन, भारतसँग सधैँको विरोधी पाकिस्तानी नागरिकले पनि सोमबारको खेलमा नेपाली खेलाडीहरूलाई समर्थन जनाउनेछन्, जसले मैदानमा रहेका खेलाडीहरूलाई थप ऊर्जा प्रदान गर्ने निश्चित छ। सम्म एबाट सुपर 4 मा स्थान बनाइसकेको पाकिस्तान भने शनिबार भएको खेलमा वर्षाका कारण भारतसँग अङ्क बाँड्न विवश भएको थियो। शनिबार पाकिस्तानसँग अङ्क बाँडेकै कारण पनि नेपाललाई जित्नै पर्ने दबाव भारत सामु छ। सोमबार नेपालसँग पराजित भएमा भारतको एसिया कपको यात्रा टुङ्गिनेछ, तर खेल बराबरी भएमा भने भारतले सुपर 4 मा स्थान बनाउनेछ। एसिया कपमा सहभागी 6 देशलाई 2 समूहमा विभाजन गरिएको छ। दुवै समूहका शीर्ष 2 टोलीले सुपर 4 मा स्थान बनाउनेछन्। सुपर 4 मा 4 टोलीले एकअर्का बीच खेल्नेछन्। सुपर 4 बाट शीर्ष 2 टोलीले फाइनल खेल खेल्नेछन्। हुन त क्रिकेटमा विश्व शक्तिशाली राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न पाउनु नै नेपालका लागि ठूलो सफलता हो। यही सफलताका बीच भारतीय टिमलाई पराजित गर्न सकेमा विश्व क्रिकेट इतिहासमै नेपालले अर्को स्वर्ण अक्षर लेखाउनेछ। वीर गोर्खालीहरूको अर्को इतिहास क्रिकेटमा पनि लेखिनेछ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारले संविधान दिवस भव्यताका साथ मनाउने, असोज 2 गतेदेखि 3 दिनसम्म विचार विमर्शदेखि अन्य कार्यक्रम गरिने, संविधानप्रतिको अपनत्व बोध गराउने लक्ष्य। 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न समारोहका साथ। कोशी सरकारको भविष्यमा अनियलता कायमै, मुख्यमन्त्री विरुद्धको रिट पूर्ण इजलासमा पठाइयो, अग्राधिकार समेत प्रदान, भोलिका लागि पेशी। दीर्घकालीन प्रकृतिका चाहिँ निर्णयहरू भने के हुन्, बजेट हो कि होइन। भ्रष्टाचार र अनियमिततामा मुछिएका व्यापारीहरूको सङ्गठित बचाउमा एमाले, मीन बहादुरलाई किन पक्रेको भन्दै आक्रोश, एथी ओम्नी लगायतका प्रकरणमा पनि रक्षाको नीति। राष्ट्रिय पुँजी विरोधी हौ, एउटा गरिबले गरी खाएको देख्न तिम्रो सक्दैनौ। काठमाडौँ महानगरका मेयर बालेन असंवेदनशील बन्दै, आफूमाथि कानुन समेत लागू गर्न नहुने आशय, आग लागि जस्तो फौजदारी अपराधमै हेलिने खुलेआम चुनौती। र भोलि नेपाल क्रिकेटमा शक्तिशाली मुलुक भारतसँग एसिया कप खेल्दै सुपर 4 मा पुग्ने नेपालको सपना, ढाडस दिन नेतादेखि समर्थक पुगे श्रीलङ्का। मेरो तर्फबाट बेस्ट अफ लक, राम्रो गर्नुहोस्, देश तपाईहरुको साथमा छ। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 अपडेट्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।